Hello, Namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko upcoming game ko bare ma. Nepal hal AFC Asian Cup third round qualifications kheli raheko avastha cha bhane Nepal le AFC Asian Cup third round qualification antargat dui khel Jordan ra Kuwait sanga Jordan sanga 2-0 ra Kuwait sanga 4-1 ko har behorisake pachi aba AFC Asian Cup छनौट को नेपाल को सम्भावना टुंगी सकेको छ नेपाल अब एफसी एशियन कप 2023 खेल्ने सम्भावना नेपाल को छैन नेपालले अब समूहमा अन्तिम खेल इन्डोनेसिया सँग खेल्नु पर्ने छ र इन्डोनेसिया को ट्र्याक को कुरा गरिरहनु पर्दा नेपाल सँग को हेड टु हेड रेकर्डमा इन्डोनेसियाले हालसम्म हार बेहोरेको छैन सो इन्डोनेसिया सँग खेल्नु नेपालको लागि एउटा चुनौती नै रहनेछ अर्थात इन्डोनेसिया नेपालको लागि निकै नै बलियो प्रतिद्वन्दी हो यसो त एफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा निकै नै डिफिकल्ट ग्रुपमा परेको टिम नेपालका लागि एफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको हालसम्मको खेलहरु भने सोचे भन्दा उत्कृष्ट नै रहेको छ जोर्डन सँग र कुवेत सँग उत्कृष्ट प्रदर्शन गरेको टिम नेपालले भने आशा गरे बमोजिम या सोचे बमोजिमको नतिजा भने हात पार्न सकेन नेपाली राष्ट्रिय फुटबल टिम अब इन्डोनेसियासँग कस्तो रूपमा प्रस्तुत होला कस्तो गेम देखाउला त्यो भने हेर्न बाँकी नै छ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले अन्तिम खेल भने सुखद नतिजाका साथ एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन सक्नेछ आजको लागि पनि भिडियो यति नै थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला विशेष गरी इन्गेजमेन्टको कमीका कारण भिडियो या भनौँ च्यानल ग्रोथ नभएको कारणले गर्दा सबै भ्युअर्सहरूलाई भिडियोलाई लाइक अनिवार्य रूपमा र कमेन्ट आफूलाई लागेको कुरा के इम्प्रुभ गर्नुपर्नेछ त्यो कुरा लेख्दिन म हार्दिक अनुरोध गर्दछु आजको लागि पनि भिडियो यति नै